नमस्कार टीवी फिल्मी को फिल्म समाचार में स्वागत करना चाहन्छु म शिल्पा सुरु गरौं यस बुलेटिन का टॉप स्टोरीज बाट मन्त्रीलाई मन पर्यो झोला लव नम्बर मा नयाँ के The Elect of Ekantama Film Samachar of Bistar Ma Suruma Rashtriya Film Samachar संचार मन्त्री मिनेन्द्र रिजालले फिल्म झोलाको निकै प्रशंसा गरेका छन् राजधानीमा झोला हेरी हलबाट निस्केका मन्त्री रिजालले झोला नारी आवाजको लागि सशक्त सिनेमा बनेको बताउँदै दर्शकलाई झोला हेर्न आग्रह समेत गरे थप रिपोर्टमा नवनियुक्त सूचना तथा संचार मन्त्री मिनेन्द्र रिजालले शनिबार फिल्म झोला हेरी मुक्त कण्ठले प्रशंसा गरे चौथो सातामा पनि हाउसफुल रहेको यो सिनेमाले नेपाली दर्शकलाई भावुक बनाइरहेका बेला संचार मन्त्री रिजालले पनि झोला हेरिकन भावुकतालाई खटाउन सकेनन् कुमारी हलमा झोला हेरी निस्केपछि मन्त्री रिजालका शब्द नेपाली नारीप्रति लक्षित थिए कलाप्रेमी मन्त्री रिजालले उत्कृष्ट अभिनय गरेको भन्दै कलाकार दीपक छेत्रीलाई बधाई समेत दिए बारेमा देखाउनु पर्यो उहाँकै कला लाग्छ असाध्यै राम्रो काम गर्नु भएको छ साँच्चै कन्भिन्सिङ छ तपाईँको काम अनि त्यति राम्रोसँग कलाकारहरूले त्यस बेलाको प्रस्तुति गर्नुभएको छ निर्देशकले जसरी परिकल्पना गरेर ठ्याक्कै यस्तो थियो होला भनेर गर्नुभएको त्यो पनि असाध्यै कन्भिन्सिङ छ निर्माता राज तिमिल सिन्हा निर्देशक यादव भट्टराईलाई उत्कृष्ट सिनेमा बनाएकोमा धन्यवाद तथा बधाई दिएका थिए पल सिनेमा पश्चात उनले झोला नै पहिलो सिनेमा हेरेका थिए सिनेमा हल त अस्ति भर्खर एउटा हलिउड वाला सिनेमा हेरेका थिए नेपाली सिनेमा यो भन्दा पहिले पल हेरे हो मैले चौथो सातामा प्रदर्शन भइरहेको सिनेमालाई मन्त्री रिजालले दर्शकलाई यो फिल्म हेर्नका लागि आग्रह समेत गरे मैले पनि धेरै सिनेमा हेरेको छैन हेरे मलाई असाध्यै चित्त बुझ्यो स्तरमा तपाईँहरूले आउनुहोस् नेपाली चलचित्रको स्तर अगाडि बढाएको छ त्यसको प्रमाण हो यो सिनेमा अर्को हाम्रो समाजमा गर्नुपर्ने सुधारका थुप्रो काम छन् त्यसको एउटा कडी बारेमा सन्देश दिएको छ मन्त्री रिजाल सहित त्रिभुवन विश्वविद्यालयका केही प्राध्यापकले समेत झोलाको निकै तारिफ गरेका थिए फिल्म जिगोलोले दर्शकबाट राम्रो साथ पाएको छ राजधानीको गोपीकृष्ण मुभिजमा जिगोलो हेरी निस्केका दर्शकले जिगोलो प्योर नेपाली सिनेमा बनेको बताए फिल्म जिगोलोलाई दर्शकले निकै रुचाएका छन् पुरुष बेसियाको कथामा आधारित सिनेमाले शनिबार दर्शकको साथ निकै पायो प्रभाकर श्रेष्ठले बनाएको फिल्मलाई नेपाली प्योर कथाको रूपमा वर्णन गरिएको छ गोपीकृष्ण हलमा जिगोलो हेरी निस्केका दर्शकले फिल्मलाई राम्रो सिनेमाको संज्ञा दिए एक्टिङ चाहिँ राम्रो छ होइन रियल जस्तो लाग्यो मलाई चाहिँ रियल स्टोरी नै हो एकदम राम्रो हो चाहिँ राम्रो छ राम्रो रहेछ एकदम राम्रो छ मलाई यो एचआइभी सम्बन्धीको एकदम राम्रो लाग्यो अनि यो पुरुषहरूलाई जस्तो अब जुगुला बनाउँछ महिलाहरूले यसमा बहुत राम्रो लाग्यो यो चाहिँ एकदम राम्रो लाग्यो एकदम सुपर छ हजुर राम्रो लाग्यो हजुर ठिकै लाग्यो एकदम राम्रो सही छ मेरो लागि त हो हजुर एकदम होइन सबै कथावस्तुहरू एकदम राम्रो छ सबै कुरो हजुर राम्रो छ दामी लाग्यो राम्रो लाग्यो एकदम राम्रो लाग्यो फिल्म सन्देशमूलक छ एकदम दामी छ राम्रो छ त्यो अहिलेको समय अनुसार होइन बनेको छ राम्रो छ राम्रो छ ए एयर सम्बन्धी रहेछ राम्रै लाग्यो राम्रै छ नेपालीवाला राम्रो म्यासेज दिएको छ अहिलेको यो कुरा त सबैले जान्नुपर्छ कहानी चाहिँ राम्रो छ होइन अब सुरुमा त्यो अलिअलि नराम्रो जस्तो लागे पनि लास्टमा कहानीहरू जस बुझ्दाखेरि धेरै राम्रो रहेछ एकदम राम्रो दर्शकहरूबाट पाएको यस्तो तारिफले निर्माता तथा नायक प्रभाकर श्रेष्ठ खुसी छन् एकदमै राम्रो किनभने हाम्रो यो कथा नयाँ थियो उहाँहरूले यो कथालाई चाहिँ मन पराइदिनु भयो सबभन्दा किनभने प्रस्तुतिहरू पनि एकदमै नयाँ थियो अब यो नयाँ कन्सेप्ट भएको भएर सायद उहाँले एकदमै मन पराइदिनु आफ्नो सिनेमाले इनिसियल बिजनेस गर्ने भन्दा पनि बिस्तारै माउथ प्रचार प्रसारबाट पिकअप लिने प्रभाकरको भनाइ छ मलाई लाग्छ यो हाम्रो फिल्म भनेको चाहिँ इनिसियल हान्ने फिल्म भन्दा पनि एकदमै चाहिँ तपाईँको यो फिल्म हेरिसकेपछि यही दर्शकहरूले अरू दर्शक तान्ने खालको फिल्म
भएको भएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो झन् बिस्तारै एकदम स्लो मोसनमा झनै अझै चल्दै जान्छ जस्तो मलाई लाग्छ. यो रोकिने खालको मुभी हो जस्तो लाग्छ. फिल्मको प्रचार प्रसारमा नायक मात्र खटिरहेको गसिप आइरहेका बेला अन्य नायिकाहरू कार्य व्यस्तताले प्रचार प्रसारमा हिँड्न नसकेको जानकारी उनले दिए. त्यो चाहिँ अब यस्तो भयो, अब मेरो फिल्मको अरू कास्टहरू अब जुन नायिकाजीहरू हुन्छ उहाँहरू चाहिँ आफ्नो विशेष कामले गर्दाखेरि एकजना नायिका चाहिँ अहिले विदेश हुनुहुन्छ. त्यस्तै अर्को नायिका अब अलिकति व्यस्त सुटिङको कारणले व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन. उहाँहरूले मलाई म्यासेज गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, त्यसैले म यहाँ आएँ. मलाई चाहिँ उहाँहरूसँग बसेर हेरेँ, उहाँहरूले राम्रो रेस्पोन्स दिनुभयो, एकदमै खुसी लागिरहेको छ. जिगुलोमा जिया केसीको पनि अभिनय छ. फिल्मले उपत्यका बाहिर पनि राम्रो व्यापार गरेको बताइन्छ. निर्माता सुनिल रावले आफ्नो थर्ड प्रोजेक्टको टाइटल सहित कलाकार समेत फाइनल गरेका छन्. दुर्ग स्पन्जबाट बन्ने फिल्मको नाम लभ नम्बर राखिएको छ भने फिल्ममा डेनिस कलाकारले समेत अभिनय गर्ने भएका छन्. एक रिपोर्ट. सायद होस्टेल जस्ता सफल फिल्म निर्माण गरिसकेको दुर्गेश फिल्म्सले अब निर्माण गर्ने फिल्मको नाम घोषणा गरेको छ. दुर्गेश फिल्म्सको अपकमिङ प्रोजेक्टको नाम लभ नम्बर राखिएको छ. मौन निर्देशक सूरज भूषालले बनाउने फिल्ममा डेनिस अभिनेत्री समेत रहने बताइएको छ. शनिबार स्काइपबाट कुरा गर्दै डेनिस अभिनेत्री एन्टिमेटी बोय कलाकार म्याक्स एगोर र एलेन नियनसेनलाई फाइनल गरिएको हो. एक महिना अघि डेनिस नायक नायिकालाई लिने बारे मौखिक कुराकानी भए पनि फाइनल भने भइसकेको थिएन. शनिबार एग्रीमेन्ट पश्चात अभिनेता अभिनेत्री फाइनल गर्ने कार्यले पूर्णता पाएको हो. डेनमार्कमा बस्दै आएका सन्त कुमार थापा फिल्मको नृत्य निर्देशक हुन्. स्काइपमा कुरा गर्दै डेनिस अभिनेत्रीले आफूलाई नेपाली फिल्मको लागि निकै एक्साइटमेन्ट बढेको बताइन्. डेनमार्कमा थिएटर तथा केही फिल्ममा समेत अभिनय गरिरहेको उनको भनाइ छ. आफूलाई फरक खाले फिल्म गर्न मन पर्ने बताउँदै उनले विशेष त नेपाली फिल्म खेल्न इच्छा लागेको समेत बताएकी छिन्. लभ नम्बरमा डेनिस कलाकारका अलावा सायद अभिनेता समयम पुरी, होस्टेल अभिनेता गौरव पहाडी, कलाकार अशोक शर्माका छोरा अंकित शर्मा र स्वयं सुनिल रावलको समेत अभिनय रहने बताइएको छ. फिल्मी समाचारमा अबको पालो फिल्मी पोलको. नेपालमा फिल्मको बिजनेस किन पारदर्शी हुन नसकेको होला? ए कानूनको अभाव, बी प्राविधिक कठिनाई, सी वितरक संस्थाले नचाहेकाले. एसएमएस पोर्टिङका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई पीयूएलएल टाइप गरी एक स्पेस छाड्नुहोस् अनि ए बी वा सी मध्ये आफूलाई उपयुक्त लागेको अप्सन टाइप गरी आफ्नो अमूल्य मत 4999 सेन्ड गर्नुहोला. फिल्मी पोलको अन्तिम नतिजा हामी आज बेलुकी 8:30 फिल्मी समाचारमा प्रसारण गर्नेछौ. कृपया एसएमएस भोटिङ गर्दै गर्नुहोला. एसएमएस सेवा 24 घण्टा उपलब्ध छ. तपाईँ यति बेला टिभी फिल्मीमा फिल्मी समाचार हेर्दै हुनुहुन्छ. हामीसँग अन्य फिल्मी प्रसंग बाँकी नै छन्, तर अब पालो भएको छ ब्रेकको. स्वागत छ टिभी फिल्मीको फिल्मी समाचारमा. अबको क्रममा अन्तर्राष्ट्रिय फिल्मी समाचार. टू स्टेज फिल्मका अर्जुन कपूर र आलिया भट्टको किसिङ सिनको रहस्य बाहिरिएको छ. फिल्मका निर्माताले नै फिल्मको किसिङ किस्सा बताएका हुन्. एक रिपोर्ट. टू स्टेजको ट्रेलरमा आलिया भट्ट र अर्जुन कपूरको लिप लक सिनले निकै हाइप पायो. यसै बीच फिल्मका प्रोड्युसर करण जोहरले किस सेन्सले अडियन्सलाई अट्र्याक्ट गर्ने बताएका छन्. पहिला किस सेन्सलाई प्रोमोजमा इन्क्लुड गर्ने चलन थिएन, तर अहिले यो एक फिल्मी ट्रेन्ड बनिसकेको छ. करण जोहर किस सेन्सलाई लिएर सकारात्मक छन्. अहिलेका जेनेरेसनको लिप लक सेन्सलाई लिएर उदारताको करण खुलेर समर्थन र तारिफ गर्छन्. उनी आफूलाई अनस्क्रिन किसेस हेर्न मन लाग्ने र अडियन्सले पनि यो सब रुचाउने धारणा राख्छन्. पहिले अनस्क्रिन रोमान्सलाई कलात्मक ढंगले देखाइन्थ्यो भने समय सँगै अहिले किस सेन्स नर्मल भइसकेको छ. टू स्टेज चेतन भगतको बेस्ट सेलर बुकको बिग स्क्रिन अडप्टेसन हो. अभिषेक वर्मनको डिरेक्टर डेब्यू टू स्टेजको ट्रेलर रुचाइएको छ. द लन्च बक्स निर्देशकको जबरजस्त भनाइ आएको छ. उनले इन्डियन कल्चर बारे फिल्म बन्नुपर्ने बताएका छन्. एक रिपोर्ट.
क्रिटिकली एक्लेम्ड मुभी द लन्च बक्सका डिरेक्टर वितेश बत्राले इन्डियन फिल्म मेकर्सले इन्डियाको लागि मात्र नभई संसारलाई देखाउनका लागि फिल्म बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। इन्डियामा धेरै कथाहरू भएको र आफ्नो देशको बहुमूल्य संस्कृति पूरा विश्वमा चिनाउन फिल्म निर्माण गर्नुपर्नेमा उनी जोड दिन्छन्। 2007 मुम्बईका डब्बावालामा आधारित डकुमेन्ट्री बनाउन रिसर्च गरिरहेका रितेशलाई डब्बावालाहरूले ती गृहिणी जसकाबाट उनीहरू टिफिन लिन जान्छन् उनीहरूको बारेमा बताएपछि उनी डकुमेन्ट्री छाडेर अन्तत द लन्च बक्स बनाए, जसकारण उनले 2014 फिल्म फेयर अवार्डमा बेस्ट डेब्यू डिरेक्टर अवार्ड समेत जिते। फिल्मले इन्डियामा मात्र होइन पश्चिमी मुलुकमा समेत हंगामा मचाएको छ। रितेशको नयाँ फिल्म बनाइहाल्ने कुनै योजना नभए पनि फर्मुला फिल्म भने नबनाउने उनले बताएका छन्। फिल्मी समाचारमा अबको क्रममा हलिउड प्रसंग। एक्टर एलेक बाल्डविनले स्पोटलाइट त्याग गर्ने बताएका छन्। पब्लिक फिगर बन्दा प्राइभेट लाइफ धरातमा परेकाले उनले यस्तो घोषणा गरेको बुझिन्छ। सुरुमा स्पोटलाइटमा आउने इच्छा जो कोहीको पनि हुन्छ, तर पछि आफ्नो लाइफ टोटली पब्लिक भएपछि त्यसको डिसएडभान्टेज पनि सेलिब्रिटीले भोग्नु पर्ने हुन्छ। एक्टर एलेक बाल्डविनलाई पनि यस्तै भएको छ। 30 वर्षसम्म स्पोटलाइटमा रहेका एक्टर आफ्नो पब्लिक लाइफलाई गुड बाई गर्दैछन्। पहिला लस एन्जलसमा बस्दा पब्लिकसँगको मिनिमम इन्टरेक्सन उनलाई मन पर्दैन थियो, त्यसैले उनी न्युयोर्क सिफ्ट भए, तर अब न्युयोर्कको जीवनदेखि उनी टाढिन चाहन्छन्। एलेमा मन नपरेका सबै कुराहरू अब उनलाई प्यारो लाग्न थालेको छ। आनन्दले आफ्नो घरमा बस्ने, आफ्नो तरिकाले आउजाउ गर्ने, आफ्नो प्राइभेट लाइफ उनी मिस गरिरहेका छन्। 55 वर्षीय एक्टरले पब्लिकको नजरमा आफ्नो जीवन सम्बन्धी निबन्ध पनि प्रकाशित गरेका थिए। उनले 30 वर्षसम्म बिताएको पब्लिक लाइफलाई सदाको लागि त्याग्ने निर्णय गरेका छन्। फिल्मी समाचारको यो बुलेटिन यति नै। ज्यादा ज्यादा यस बुलेटिनका टप स्टोरीज पुनः एकपटक। मन्त्रीलाई मन पर्यो झोला। लभ नम्बरमा नयाँ के? किसिङ किस्सा। र एलेक्स अब एकान्तमा। बुलेटिनबाट म शिल्पा विदा माग्दछु। हामी अन्य बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं, तर यहाँ भने हेर्दै गर्नुहोला टिभी फिल्मी मनेदेखि फिल्मी।